नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौँ। गण्डकी प्रदेशमा 126 जनामा कोरोना भाइरस पुष्टि भएको प्रसङ्गबाट। गण्डकी प्रदेशमा सोमबार कास्कीका 29 सहित थप 126 जनामा कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य निर्देशनालय गण्डकीले कास्कीका 29 जना, नवलपुरका 60 जना, तनहुँका 26 जना, बागलुङका 7 जना, स्याङ्जाका 1 जना र लमजुङका 2 जना गरी प्रदेशका 5 जिल्लामा 126 संक्रमित थपिएको जनाएको छ। संक्रमण पुष्टि हुनेमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका 30 र 31 वर्षीय पुरुष चिकित्सक, ओम अस्पतालमा उपचाररत 28 वर्षीय पुरुष तथा चरक मेमोरियल अस्पतालमा उपचाररत 31 वर्षीय पुरुष तथा 40 वर्षीय महिला, फेवा सिटी हस्पिटलको क्यान्टिनमा कार्यरत 19 वर्षीय पुरुष, पोखरा 1 का 1 पुरुष, पोखरा 5 का 3 पुरुष, पोखरा 6 का 1 पुरुष र 1 महिला, 7 का 1 पुरुष, वडा नम्बर 8 का 1 पुरुष, 10 का 3 पुरुष र 2 महिला, 13 का 2 पुरुष, 14 का 1 पुरुष र 1 महिला, वडा नम्बर 25 का 3 पुरुष र 2 महिला, 29 का 1 पुरुष रहेका छन्। त्यसैगरी तनहुँ शुक्ला गण्डकीका वडा नम्बर 4, 5, 7 र 8 वर्षीय बालिका सहित 3 महिला र 4 पुरुष, बन्दीपुर 1 का 2 महिला र 2 पुरुष, भीमा 6 का 1 पुरुष तथा 3 महिला, ब्यास वडा नम्बर 1, 2, 3, 4, 10 र 14 का 6 पुरुष र 5 महिला, स्याङ्जा भिरकोटकी 1 महिला, लमजुङ मन्दिर नेपाल 2 र 4 का 1 पुरुष र 1 महिला तथा बागलुङ नेपाल आर्मीमा कार्यरत 2 पुरुष तथा वडा नम्बर 1, 2, 4, 7 र 10 का 5 पुरुषमा संक्रमण पुष्टि भएको छ। नवलपुर देवचुली 15वटा वडाका 16 महिनाका बालक सहित 27 जना पुरुष, वडा नखुलेका 2 जना तथा 26 जना महिला, मध्यबिन्दु 14 का 1 पुरुष एवं गैंडाकोट 14, 15, 16 का 3 पुरुष र 1 महिलामा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 4971 पुगेको छ। आज थप 7 जना डिस्चार्ज भएसँगै प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3319 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 2 महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 71 वर्षीय र चितवनमा 40 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै सुनसरीमा 37 वर्षीय, 89 वर्षीय र 90 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै ललितपुरमा 50 वर्षीय, रूपन्देहीमा 74 वर्षीय, काठमाडौँमा 63 वर्षीय र 67 वर्षीय महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 645 पुगेको छ। आज नेपालमा थप 4047 जनामा कोरोना संक्रमण देखिएको छ। 14530 पीसीआर परीक्षण भएकोमा 1565 महिला र 2482 पुरुषमा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आदि सघन उपचारका लागि आवश्यक सरसामग्रीहरू उपत्यकाका अस्पतालहरूमा केन्द्रित भएर व्यवस्थापन गर्ने। काठमाडौँमा 1888, भक्तपुरमा 118 र ललितपुरमा 277 गरी उपत्यकामा 2283 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभरि कुल संक्रमितको संख्या 1,11,802 जना पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 33,880 जना रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1587, प्रदेश नम्बर 2 मा 705, बागमती प्रदेशमा 8854 र गण्डकी प्रदेशमा 529 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1479, कर्णाली प्रदेशमा 506 र सुदूरपश्चिम प्रदेशमा 263 गरी देशभरि 13923 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 2388, प्रदेश नम्बर 2 मा 456, बागमती प्रदेशमा 13489 र गण्डकी प्रदेशमा 842 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 1780, कर्णाली प्रदेशमा 488 र सुदूरपश्चिम प्रदेशमा 514 गरी देशभरि 19957 जना होम आइसोलेसनमा रहेका छन्। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1473 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 77277। प्रदेश 1 मा 6687, प्रदेश 2 मा 15090, बागमती प्रदेशमा 29389, गण्डकी प्रदेशमा 4255, लुम्बिनी प्रदेशमा 10781, कर्णाली प्रदेशमा 3480,
सुदूरपश्चिम प्रदेशमा 7,595 जना हुनुहुन्छ। कोभिड आज 1,473 डिस्चार्ज भएका छन्। आज प्रदेश नम्बर 1 मा 6,687, प्रदेश नम्बर 2 मा 15,090, बागमती प्रदेशमा 29,389 र गण्डकी प्रदेशमा 4,255 जना डिस्चार्ज भएका छन्। यस्तै लुम्बिनी प्रदेशमा 10,781, कर्णाली प्रदेशमा 3,480 र सुदूरपश्चिम प्रदेशमा 7,595 जना गरी देशभरि 77,277 जना डिस्चार्ज भएर घर फर्किएका छन्। आइसियुमा 279 र भेन्टिलेटरमा 67 जना संक्रमित उपचाररत रहेका छन्। सरकारले 7वटै प्रदेशका 14 अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध बनाउन कार्यविधि जारी गरी 14 करोड रुपियाँ उपलब्ध गराएको छ। देशका विभिन्न 10 अस्पतालमा ट्रमा युनिट बनाउने गरी प्रति युनिट 50 लाखका दरले रकम उपलब्ध गराइएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यस्तै कोशी, भरतपुर र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आकस्मिक कक्ष निर्माणका लागि 9 करोडका दरले 36 करोड रकम उपलब्ध गराइएको उहाँले बताउनुभयो। स्वास्थ्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने उद्देश्यले स्वास्थ्य प्रणालीलाई व्यापक सुधार गर्न नेपाल सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा समावेश भएका देहाय बमोजिम स्वास्थ्य क्षेत्रको पुनर्संरचना गर्ने कार्यपाल स्थापनाका लागि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्राप्त भई विधेयकको मस्यौदा तयार गर्न सुरु गरिएको छ। गण्डकी प्रदेश सभाको चालु 6औं अधिवेशन आजदेखि अन्त्य भएको छ। प्रदेश सरकारका मन्त्री परिषदको सिफारिसमा आज चालु अधिवेशन आजै रातिको 12 बजेदेखि अन्त्य हुने भएको हो। प्रदेश सभाको सोमबारको बैठकमा सभामुख नेत्रनाथ अधिकारीले मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले चालु अधिवेशन अन्त्य सम्बन्धमा पठाउनु भएको पत्र पढेर सुनाउनु भएको थियो। त्यसअघि बैठकमा प्रदेश मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चालु अधिवेशनले बजेट ल्याउनका साथै विभिन्न 14वटा विधेयक पारित भएको जानकारी गराउनु भएको थियो। प्रदेशको समृद्धिका लागि सरकार क्रियाशील रूपमा लागि परेको बताउँदै उहाँले लक्षित कार्यक्रम सम्पन्न गर्नेतर्फ सरकार निरन्तर क्रियाशील बनेको उल्लेख गर्नुभयो। पार्टीहरू सत्ता पक्ष वा प्रतिपक्ष सबै बलियो बनेमा लोकतन्त्र बलियो बन्ने उल्लेख गर्दै मुख्यमन्त्री गुरुङले पार्टीहरू बलियो बन्दै गएमा जनताले पनि सुख पाउने बताउनुभयो। वर्तमान सरकारले शून्यबाट काम सुरु गरेको बताउँदै उहाँले सरकार अत्यावश्यक संरचनाको व्यवस्थाका लागि संरचना निर्माणका साथै जनशक्तिमा खर्च भए पनि फजुल खर्च नगरेको स्पष्ट पार्नुभयो। विकास मन्त्रालय अन्तर्गत आवश्यक बजेटको व्यवस्था गर्ने निर्णय गरेका छौँ। कोभिड-19 भएर पनि पर्यो, सहमति गर्नु पर्यो, त्यसकै माध्यमबाट यो चिज प्राप्त हुने सम्भावना छ। र अहिले यही क्रममा चाहिँ नेपाल सरकारले पहिलोचोटि हाम्रो डिपिएद्वारा लगायतका ठाउँहरूमा चाहिँ तपाईँको एपिएफको चाहिँ पोस्ट प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले लगभग 2/3 बहुमतको वर्तमान सरकारबाट जनताले धेरै अपेक्षा गरे पनि त्यो पूरा हुन नसकेको बताउँदै उहाँले यसले संघीय व्यवस्थाप्रति वितृष्णा आउने अवस्था सिर्जना हुँदै गएको उल्लेख गर्नुभयो। बलात्कार, जातीय छुवाछुत जस्ता घटना 21औं शताब्दीको युगमा लज्जास्पद कुरा भएको बताउँदै उहाँले यस्ता घटना रोक्न नसक्नु लाजमर्दो भएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका तर्फबाट प्रदेश सभा सदस्य कृष्ण थापाले 6औं अधिवेशन निर्वाचन क्षेत्र र जनताका समस्या गहन छलफल गरिए पनि अझै पनि ती समस्यालाई समाधान गर्न नसकिएको बताउनुभयो। जनता समाजवादीका तर्फबाट प्रदेश सभा सदस्य हरिशरण आचार्यले देशमा कोरोनाको प्रक्रियामा ठूलै भ्रष्टाचार भएको बताउँदै उहाँले जनताले उपचारका बेलामा भेन्टिलेटर, आइसियु नपाउने अवस्था सिर्जना भएको बताउनुभयो। गण्डकी प्रदेश सभाको सोमबारको बैठकले गण्डकी प्रदेश कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। बैठकमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले विधान समितिको प्रतिवेदन सहित विधेयक पारित गरियोस् भन्दै गर्नुभएको प्रस्तावलाई सभाले सर्वसम्मत रूपमा पारित गरेको हो। त्यसअघि विधेयकमाथिको छलफलमा सहभागी प्रदेश सभा सदस्य मीन प्रसाद गुरुङ, डोबाटे विश्वकर्मा, प्यारी थापा र मधु अधिकारी गुरुङले निर्वाहमुखी कृषि प्रणालीलाई परिवर्तन गर्दै यसको आधुनिकीकरणका माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धिसँगै त्यसको बजारीकरणका लागि विधेयक महत्त्वपूर्ण हुने जोड दिनुभयो। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री थापाले विधेयकले साना ठुला सबै कृषि व्यवसायलाई समेटेको धारणा राख्नुभयो। गण्डकी प्रदेश सरकारले गण्डकी विश्वविद्यालयका लागि 98 दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ।
गण्डकी प्रदेश सरकारको सोमबार बिहान बसेको मन्त्री परिषद बैठकले विश्वविद्यालयको लागि आवश्यक कर्मचारीको दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार तथा विकास मन्त्री रामशरण बस्नेतले जानकारी दिनुभयो। गण्डकी विश्वविद्यालय ऐन 2076 को दफा 41 को उपदफा 1 बमोजिम 98 दरबन्दी खुल्ला गर्न स्वीकृति दिएको प्रवक्ता बस्नेतले बताउनुभयो। मन्त्री परिषद बैठकले गण्डकी विश्वविद्यालय अन्तर्गत शिक्षक तथा कर्मचारी नियमावली, संगठन, शैक्षिक प्रशासन नियमावली र आर्थिक प्रशासन नियमावली बनाउन स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। राति 12 बजेदेखि गण्डकी प्रदेश सभाको चालू अधिवेशन अन्त्य गर्नका निम्ति नेपालको संविधानको धाराले सिर्जना गर्न गण्डकी विश्वविद्यालय ऐन 2076 को दफा 41 को उपदफा 1 बमोजिम स्वीकृत गर्ने निर्णय चाहिँ हामीले गरेका छौं। तेस्रो नम्बरमा बैठकले गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको संक्रामक तथा सररोग अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति गठन आदेश स्वीकृति दिएको छ, जसमा 7 सदस्यीय समिति गठन हुने र अध्यक्ष प्रदेश सरकारले तोक्ने प्रावधान राखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सुकुम्बासी समाधान आयोगका नाउँमा ठगी गर्ने 8 जना गिरोहलाई पक्राउ गरेको छ। सुकुम्बासीका नाउँमा जग्गा दिलाइदिने प्रलोभनमा ठगी गर्ने 3 महिला र 5 पुरुषलाई प्रहरीले नगद 1,61,000 सहित सोमबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 3 घर भई पोखरा 13 बस्ने वर्ष 37 का रीता विश्वकर्मा, पोखरा 17 चोर साङ्गी 22 वर्षीय सोनु परियार र पोखरा 13 बाँझापाटनकी सीता सुनार छन्। त्यस्तै कास्की माछापुच्छ्रे गाउँपालिका 9 घर भई पोखरा 5 बस्ने वर्ष 39 का हीराबहादुर तामाङ, म्याग्दी रघुगंगा घर भई पोखरा 14 चाउथे बस्ने वर्ष 30 का रमेश कुमार परियार, रूपन्देही सैना मैना वडा नम्बर घर भई पोखरा 14 चाउथे बस्ने 35 का ओम बहादुर सुनार, पोखरा 13 मियापाटनका 50 वर्षीय हर्कबहादुर विक र सोही वडाका 24 वर्षीय मौसम सदाशंकर पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरिएकाहरूबाट नगद सहित नगदी रसिद, प्याड तथा अर्धकट्टीहरू, विभिन्न व्यक्तिहरूको नागरिकताको फोटोकपी 19 स्थान, अविवेशित सुकुम्बासी समस्या समाधान आयोग काठमाडौँ तथा गण्डकी प्रदेश कार्यसमिति गठन गरेको पत्र तथा रजिस्टर समेत बरामद गरेको जनाएको छ। उक्त गिरोहले पोखरा 14 स्थित भोटे चौताराको करिब 300 रोपनी जग्गामा सुकुम्बासी बस्ती बसाल्ने योजना सहित तत्कालै घर जग्गा उपलब्ध गराइदिने प्रलोभन देखाउँदै विभिन्न व्यक्तिहरूबाट रकम समेत संकलन गरेको कास्कीका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, ठगी गर्ने मनसाले फिल्डमा अमिन समेत लगेर नाप जाँच गर्ने र सोही आधारमा रकम समेत उठाउने गरेको पायौं। पक्राउ परेकाहरूलाई आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान प्रक्रिया सुरु गरेको प्रहरी उपरीक्षक श्रेष्ठले बताउनुभयो। नेपालमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको भाइरोलोजिस्ट डाक्टर बाबुराम मरासिनीले बताउनु भएको छ। पछिल्लो केही दिन यता संक्रमणको दर पनि उच्च रहेको र पूर्ण रूपमा समुदायमा प्रभाव परिसकेकोले अहिलेको संक्रमणको स्थितिलाई चौथो चरणमा प्रवेश गरेको रूपमा लिनुपर्ने डाक्टर मरासिनीले बताउनुभयो। भाइरोलोजिस्ट डाक्टर मरासिनीले समग्र देशको संक्रमणको स्थिति भन्दा पनि काठमाडौँ उपत्यकाको संक्रमण चौथो चरणमा प्रवेश गरेको बताउनुभयो। काठमाडौँ उपत्यकाका भित्रको सबै समुदायभित्र, घरभित्र, कार्यालय लगायतका सबै क्षेत्रमा संक्रमण फैलिसकेकोले स्थिति नियन्त्रण बाहिर गइसकेको उहाँले बताउनुभयो। सरकारले सही नीति लिन नसक्दा संक्रमणको जोखिमलाई नियन्त्रण लिन नसकेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेपालका लागि कोरोनाको मुख्य स्रोत सीमा पारको क्षेत्र भएको तर सरकारले मानिसहरूको आवत जावतलाई व्यवस्थापन नगर्दा संक्रमण फैलिएको बताउनु भयो। काठमाडौँ भित्र चाहिँ चौथो चरणमा प्रवेश गरिसक्यो। स्रोतमै हामीले चाहिँ रोक्ने प्रयास गर्नु पर्थ्यो नि। पहिलो स्रोत त भारत हो। भारत अब भन्नाले सीमा पार, भारत पनि नभनौँ, सीमा पार हो। सीमा पार होइन, सीमा पारबाट एउटा चाहिँ अब हवाईजहाजबाट आउनेलाई त हामीले ठिकै गरेका छौँ। हामीले चाहिँ अब साह्रै अब त्यो चाहिँ नि त्यो त्यति चाहिँ नरम नियम गरेनौँ। तर सीमा पारबाट जो चाहिँ हाम्रो चाहिँ अब यो दक्षिण सीमा त्यतिरबाट आउनेहरूलाई हामीले चाहिँ त्यति अब सुरुमा पनि चाहिँ अव्यवहारिक नियम गऱ्यौँ। नेपालका मान्छे नेपालतिर, भारतका के अरे नेपाल आउने पनि भारततिरै बस, नेपालबाट जाने पनि नेपालतिर बसेर अव्यवहारिक निर्णय गरेको। त्यो अव्यवहारिक निर्णय गर्नु हुँदैन थियो। किनभने
त्यो 10 गजा छ, 10 गजा अगाडि 14 दिन क्वारेन्टाइनमा बसेको पनि अन्तर्राष्ट्रिय नियमअनुसार त्यो 10 गजा क्रस गर्न बित्तिकै फेरि पारी गएर 14 दिनमा त्यो क्वारेन्टाइन बस्नुपर्छ। त्यो मान्दैन, त्यो कानुन भने कानुन हो। भारतको अरू चाहिँ यिनी चाहिँ दिल्लीमा चाहिँ आएर म 14 दिन बसेको थिएँ, नेपालको म किन बस्नु पर्यो भनेर तर्क काम लाग्दैन। त्यस्तो सरकारले सीमा नाकामा आउने मानिसहरूलाई अव्यावहारिक व्यवहार गरेकाले पनि संक्रमण समुदायमा फैलिएको टिप्पणी गर्नुभयो। उहाँले कोरोना संक्रमणको सुरुवातमा नेपालबाट भारत जान चाहनेलाई सीमामा 14 दिन राख्ने र भारतबाट नेपाल आउन चाहने नागरिकलाई 14 दिन सिमानामै रोक्नु गलत नीति भएको बताउनुभयो। त्यसको परिणामस्वरूप अहिलेको स्थिति देखा परेको डाक्टर मरासिनीले बताउनुभयो। त्यस्तै सरकारले कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग नगर्ने र स्वाब सङ्कलन गरेपछि 9-10 दिनसम्म परीक्षणको नतिजा नदिने अवस्थाले पनि समुदायमा संक्रमण फैलिन सहयोग पुर्याएको उहाँको भनाइ छ। पछिल्लो 3 दिन यताको संक्रमणको स्थिति हेर्ने हो भने डाक्टर मरासिनीले भन्नुभएको कुरालाई करिब पुष्टि गरेको छ। गत शनिबार नेपालमा एकै दिन 5008 जनामा संक्रमण पुष्टि भएको थियो, जसमध्ये 2672 जना संक्रमित काठमाडौँ उपत्यकामा फेला परेका थिए। आइतबार 2071 जनामा मानिसमा संक्रमण पुष्टि भएको थियो, त्यसमध्ये काठमाडौँ उपत्यकामा 1416 जना रहेका छन्। यसरी दिन प्रतिदिन संक्रमण दर बढ्दै जानुले संक्रमण समुदाय स्तरमा फैलिएको र चौथो चरणमा प्रवेश गरिसकेको पुष्टि गरेको छ। अब योभन्दा धेरै 100 वर्ष अगाडि मलेरिया त्यसरी आयो होइन, अनि त्यस्तै किसिमले अब यो चाहिँ अनि यो जापानी इन्सेफ्लाइटिस पनि पहिला भारत हुँदै गोरखपुर हुँदै नेपालतिर भित्रियो, अनि त्यस्तै किसिमले अब यो चाहिँ अनि कालाजार भन्ने रोग सुरुमा पटनामा देखिएको। सरकारले काठमाडौँ उपत्यकाका सम्पूर्ण सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने निर्णय गरेको छ। तत्कालीन अवस्थामा आकस्मिक बाहेक अपरेसन नगर्ने निर्देशन दिँदै सरकारले सबै सरकारी अस्पताललाई कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले आकस्मिक बाहेक अपरेसन नगर्दा संक्रमित बिरामीलाई आइसियु बेड र भेन्टिलेटर बेड उपलब्ध हुने गरी व्यवस्थापन गर्न सकिने बताउनुभयो। कोभिड अस्पतालका रूपमा सेवा दिने सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा विभागले आइसियु, भेन्टिलेटर र अक्सिजन लगायतका सामग्री उपत्यका केन्द्रित गरी व्यवस्थापन गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। यस्तै कार्यालय समय र दिन घटाएर काममा लगाउन र व्यापार व्यवसायको मोडालिटी परिवर्तन गर्न पनि उहाँले आग्रह गर्नुभयो। यसैगरी अस्पतालहरूले विभिन्न होटलहरूसँग मिलेर आइसोलेसन केन्द्र सञ्चालन गर्न पाउने व्यवस्था पनि सरकारले गरेको छ। मन्त्रालयको स्वीकृति लिएर अस्पतालहरूले होटलहरूलाई आइसोलेसन सेन्टरका रूपमा सञ्चालन गर्न पाउनेछन्। यद्यपि त्यहाँ संक्रमित बाहेक अन्य सर्वसाधारण राख्न भने पाइने छैन। सेवा विभागसँग रहेका आइसियु, भेन्टिलेटर, अक्सिजन आदि सघन उपचारका लागि आवश्यक सरसामग्रीहरू उपत्यकाका अस्पतालहरूमा केन्द्रित भएर व्यवस्थापन गर्ने, संक्रामक रोग ऐन अनुसार कारबाही नै गर्ने गरी मानिसहरूको आवत जावत घटाउन, कार्यालयहरूको समय र दिन घटाउने, व्यापार व्यवसाय खोल्ने तथा सञ्चालन सम्बन्धी समय र मोडालिटीहरू परिवर्तन गर्ने र उपत्यकाभित्र बाहिर आउने जाने सबै कार्यालय तथा निकायहरूले सेमिनार, बैठक, गोष्ठीहरू बन्द गर्ने, लक्षण तथा चिन्ह देखिएका व्यक्तिहरूलाई बिदा दिने। नेपाली कांग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आमदानी नभएका र विपन्न वर्गका परिवारलाई चाडपर्वको खर्च उपलब्ध गराउन सरकारसँग माग गरेको छ। युनियनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानकर्षण पत्र बुझाउँदै कोरोनाका कारण नियमित आमदानी गुमाएका र विपन्न वर्गका परिवारलाई प्रति परिवार 10,000 का दरले चाडपर्व खर्च उपलब्ध गराउन माग गरेको हो। ट्रेड युनियन विभागका प्रमुख शिवप्रसाद हुमगाईले अनौपचारिक तथा औपचारिक क्षेत्रमा कार्यरत निम्न आय भएका श्रमिकहरूको परिवारलाई दशैं तिहार खर्च बापत प्रति परिवार 10,000 का दरले दिने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको बताउनुभयो। यसैगरी निम्न आय भएका गरीब परिवारको लागत सङ्कलन गरी सामाजिक सुरक्षा भत्ताको रूपमा निर्वाह खर्च बापत प्रति परिवार प्रति महिना 7,000 का दरले नगद र 3 महिनालाई पुग्ने गरी खाद्यान्नको व्यवस्था गर्न पनि माग गरिएको उहाँले बताउनुभयो। श्रमजीवी पत्रकारहरूलाई प्रति महिना 10,000 का दरले निर्वाह भत्ताको व्यवस्था गर्न पनि उहाँले सरकारसँग माग गरिएको बताउनुभयो। उभौलीको खर्च, आफ्नो संस्कार, आफ्नो परम्परा अनुसार जे पर्व मान्ने हो त्यसलाई सरकारी जागिर खाएर वा आय आर्जनको स्रोतबाट कर तिर्न नसक्ने जो श्रमिकहरू छ त्यसको आइडेन्टिफाई गरेर तत्काल दशैंभन्दा अगाडि प्रति परिवार 10,000 का दरले पर्व खर्च, दशैं मान्नेलाई दशैं खर्च, तिहार।
विभागले महामारीको समयमा अहिलेसम्म 20 अरब खर्च गरिएको भनिएकोमा भ्रष्टाचार र अनियमितता गर्ने व्यक्ति संस्था र पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याएर दुरुपयोग रकम असुल उपर गर्ने कानुनी व्यवस्था गर्न पनि माग गरेको छ। विदेशमा अलपत्र नागरिक स्वदेश फर्काउँदा समेत राजनीतिक भेदभाव, पहुँच र आस्थाको आधारमा व्यवस्थापन गरिएको गुनासो आएको प्रति पनि सरकारको ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो। विदेशबाट फर्किएका नागरिकहरूका लागि तत्काल रोजगारीको अवस्था सिर्जना गरी उनीहरूको सिप र अनुभवलाई रोजगारीको व्यवस्था गर्न पनि माग गरिएको छ। अलपत्र नागरिकको उद्धारका लागि कल्याणकारी कोषको रकम परिचालन गर्न पनि सरकारसँग माग गरेको उहाँले बताउनुभयो। यसैगरी अग्र पंक्तिमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत कर्मचारीको बिना भेदभाव निःशुल्क उपचार र 25 लाखको बिमाको व्यवस्था गर्न पनि कांग्रेस ट्रेड युनियन विभागले माग गरेको छ। पोखरा न्यूजमा अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा नयाँ नोट सटाई नगर्ने भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण दशैं लक्षित नयाँ नोट सटाई नगर्ने निर्णय भएको नेपाल राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले दशैंमा नयाँ नोट सटाईको व्यवस्था नगर्दा लामो लाइन बस्ने र भिड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकाले यसपटकको दशैं लक्षित नयाँ नोट सटाई नगर्ने निर्णय भएको बताउनुभयो। यस्तै अन्य बैंकहरूमा समेत संक्रमणको जोखिम उच्च भएकाले दशैंका लागि लक्षित गरी नयाँ नोट सटाईको व्यवस्था कुनै पनि बैंकमा नगरिएको उहाँले बताउनुभयो। यद्यपि आफ्नो खातामा भएको रकम बैंकबाट निकाल्दा केही सुकिला र नयाँ नोट पाउन सक्ने अवस्था भने रहेको प्रवक्ता भट्टले बताउनुभयो। लागि पनि विगतका वर्षहरूमा जसरी हामीले पंक्तिबद्ध बनाइकन सर्वसाधारणलाई नयाँ नोट सटाईको सुविधा उपलब्ध गराउँथ्यौं, त्यो अहिले गर्न सकिने अवस्था छैन। अन्य बैंक तथा वित्तीय संस्थाहरूमा समेत यो संक्रमण बढिरहेको देखिएको छ, त्यहाँका कर्मचारीहरू संक्रमित भएको देखिएको भएको छ। यस्तो अवस्थामा हामीले सर्वसाधारणलाई समेत पंक्तिबद्ध बनाइकन नयाँ नोट सटाई गर्न थाल्यौं भने त्यसले झन् यो जोखिम बढाउने, कोभिड संक्रमण झन् बढाउने जोखिम बढ्छ। त्यो कारणले गर्दा पनि यो वर्ष हामीले यो नयाँ नोट सटाई गर्ने जुन सुविधा छ त्यो सुविधालाई निरन्तरता दिन नसकेका। यसअघिका वर्षहरूमा दशैंमा लामो लाइनमा बसेर नयाँ नोटको सटाई गर्ने व्यवस्था राष्ट्र बैंकले मिलाउँदै आएको थियो, जुन एक किसिमले प्रचलनको रूपमा पनि स्थापित भइसकेको छ। राष्ट्र बैंकले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ र 100 रुपियाँका दरले नयाँ नोटहरू दशैंको बेलामा सटाई गर्दै आएको थियो। यस वर्ष भने राष्ट्र बैंकसँग नयाँ नोट मौजदात भए पनि कोभिड संक्रमणको जोखिमका कारण नोट सटाई असम्भव भएको हो। नेपाली बजारमा सोमबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आइतबार तोलामा 95,600 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य सोमबार पनि सोही मूल्यमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 95,100 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। सोमबार चाँदीको मूल्य भने 10 रुपियाँ बढेर तोलामा 1,245 पुगेको महासंघले जनाएको छ। पोखरा न्यूजमा अब अन्तर्राष्ट्रिय समाचार। ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अर्को एउटा ट्विट लुकाएको छ। ट्विटमा ट्रम्पले कोरोना भाइरसबाट सुरक्षित भएको दावी गर्नुभएको थियो। यस सम्बन्धी गरिएको उहाँको पोस्टलाई ट्विटरले भनेको छ, यो पोस्ट कोभिड-19 सम्बन्धी भ्रामक र सम्भवतः खतरनाक जानकारी दिन्छ, त्यसैले यो ट्विटरको नियमको उल्लङ्घन हो, तसर्थ मानिसहरूले यसलाई नदेखुन्, यो नै जनहितमा हुनेछ, ट्विटरले भनेको छ। यसअघि एक अन्तर्वार्तामा ट्रम्पले अब आफूलाई कुनै पनि संक्रमण नभएको र स्वास्थ्यमा दुरुस्त भएकोले काममा फिर्ता हुन सक्ने बताउनु भएको थियो। ट्रम्पले भन्नुभयो, यस्तो लागिरहेको छ कि ममा कोरोना विरुद्ध प्रतिरोधी क्षमता विकसित भइसकेको छ। अब म बेसमेन्टबाट निस्कन सक्छु, जुन मैले गर्न लागेको थिएँ, किनभने तपाईले देश चलाउन छ भने तपाईँ बेसमेन्टबाट निस्कनै पर्छ, ट्रम्पको भनाइरहेको थियो। पोखरा न्यूजमा अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आईपीएल T20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोर र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। रोमाञ्चक बन्दै गएको लिगमा आज शारजाहमा बेंगलोर र कोलकाताको 7औं खेलका लागि मैदानमा उत्रनेछन्। बेंगलोर र कोलकाता बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 बजे सुरु हुनेछ। शारजाह क्रिकेट स्टेडियममा बेंगलोर 5औं जितको खोजीमा हुनेछन्।
अघिल्ला 6 खेलमा बेङ्गलोरले 4 जितसहित 8 अङ्क जोडेको छ। विराट कोहलीको कप्तानीमा रहेको बेङ्गलोर चौथो स्थानमा रहेको छ। कोलकातालाई हराएर बेङ्गलोर शीर्ष 2 भित्र उक्लन चाहन्छ, तर दिनेश कार्तिकको कप्तानीमा मैदानमा उत्रने कोलकातालाई हराउन बेङ्गलोरलाई सहज हुने छैन। कोलकाता पनि 5औं जितको खोजीमा हुनेछ। 6 खेलमा 8 अङ्क जोडेको कोलकाता तेस्रो स्थानमा रहेको छ। स्पेनका टेनिस खेलाडी राफाएल नाडालले फ्रेन्च ओपनमा नयाँ इतिहास रच्नु भएको छ। फ्रेन्च ओपन टेनिसको फाइनलमा नम्बर 1 खेलाडी नोभाक जोकोभिकलाई नाडालले सिधा सेटमा 6-0, 6-2 र 7-5 ले हराएर नयाँ इतिहास रच्नु भएको हो। यो सँगै नाडालले 13औं पटकको यो ट्रफी हात पार्नु भएको हो। यो नाडालको 20औं ग्रान्ड स्लम उपाधि हो। यसका साथै नाडालले रोजर फेडररसँग बराबरी समेत गर्नुभएको छ। पोखरा न्यूजमा अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका केही पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै देशको पहाडी भूभागका केही 1 वा 2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।